वो नहीं कर रहा मुश्किल कर गए हैं कहाँ भाई क्या इसका पान में सकती हूँ पहले बस बात तो कौन है चाय के बंदे हॉल में बैठो ये देव के बंद कर दिया आई मैं हॉल में बैठो पे आई तो बैठे गेट में नहीं यहाँ पे टीवी आई लेंगे नहीं चलो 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 हाथ जोड़ो Bluetooth disconnected. सभाका सदस्यज्यूहरू आज कैलाली गाउँपालिका आर्थिक वर्ष 2081-82 गाउँसभा अधिवेशन
वर्षे बजेट अधिवेशन अध्यक्ष गापा शुभारम्भ भएको जानकारी गराउँदछु। हस्, धन्यवाद। साथै अध्यक्षज्यूबाट नीति तथा कार्यक्रम प्रस्तुत गर्न अनुरोध गर्दछु। संस्कृति प्रवर्धन, कृषिमा विविधीकरण तथा वातावरण संरक्षण, कैलाली रूपान्तरणका लागि युवा परिचालन, दिगो विकास तथा समावेशीकरण। यस गरिमामय सभाका सभाध्यक्षज्यू तथा सभाका सदस्यज्यूहरू, सर्वप्रथम यस गरिमामय सभामा देशका विभिन्न कालखण्डमा भएका राजनीतिक, सामाजिक, अन्य अमूल परिवर्तनका लागि आफ्नो प्राण उत्सर्ग गर्ने सम्पूर्ण ज्ञात अज्ञात शहीदहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। र यसै सिलसिलामा हामीले ज्ञात अज्ञात शहीदहरूलाई सम्झिनु पर्दछ। यसको लागि 1 मिनट मौन धारणको लागि म सबैजना सुरु भयो। धन्यवाद। सभाका सभाध्यक्ष महोदय, कैलाली गाउँपालिकाको यस अधिवेशनमा आर्थिक वर्ष 2082-83 को विशिष्ट क्षेत्रगत नीति तथा कार्यक्रम प्रस्तुत गर्न चाहन्छु। कैलाली गाउँपालिकाको आर्थिक वर्ष 2082-83 को नीति तथा कार्यक्रमको तयारी विगतमा भए गरेका असल अभ्यासहरूलाई संस्थागत गर्दै कमी कमजोरीहरूलाई न्यूनीकरण गर्नुका साथै समावेशिताको सिद्धान्तका आधारमा पूर्ण पारदर्शी रूपमा बजेट तथा कार्यक्रम कार्यान्वयन गरिनेछ। कैलाली गाउँपालिकामा 15 शय्याका आधारभूत अस्पताल आर्थिक वर्ष 82-83 मा सञ्चालनका लागि प्रदेश सरकार तथा नेपाल सरकार तथा प्रदेश सरकारका सम्बद्ध निकायसँग समन्वय तथा सहकार्य गरिनेछ। कैलाली गाउँपालिकाको समग्र विकासका साथै जनगुनासोहरूको सम्बोधनका लागि गाउँपालिकामा उपलब्ध स्रोत साधनले परिपूर्ति
गर्न सम्भव नहुने हुँदा सोका लागि विभिन्न निकायसँगको समन्वय तथा सहकार्यमा जोड दिनुका साथै सरोकारवाला सहितको सहमति र सहकार्यलाई अंगीकार गरिनेछ। कैलाली गाउँपालिकाको साझा सवालहरूको सम्बोधन तथा समग्र कैलाली गाउँपालिकाको दिगो विकासका लागि गाउँपालिकामा क्रियाशील राजनीतिक दल, नागरिक समाज, बुद्धिजीवी, भनमंस लगायत सरोकारवालाहरूसँग समन्वय तथा सहकार्य गरिनेछ। भूमिहीन सुकुम्बासी, भूमिहीन दलित तथा अव्यवस्थित सुकुम्बासीलाई बसोबासीलाई लाल पूर्जा वितरणका लागि नेपाल सरकारका सरोकारवाला निकायसँगको समन्वय गरी आर्थिक वर्ष 2082-83 भित्र लाल पूर्जा वितरण गर्न कार्य गरिनेछ। कैलाली गाउँपालिकाका नागरिकको विकास प्रतिको तीव्र भावना र समृद्ध कैलाली गाउँपालिकाको आधार स्वरोजगार एवं पूर्वाधार नागरिकलाई गुणस्तरीय सेवा प्रवाहका आवश्यक बजेट तथा कार्यक्रम तर्जुमा गरिनेछ। समृद्ध कैलाली गाउँपालिकाको विकासका आधार स्वरोजगार एवं पूर्वाधार र विकास प्रतिको आकांक्षालाई पूरा गर्न शिक्षा, स्वास्थ्य, भौतिक विकास, मानव संसाधनको विकास तथा सामाजिक समावेशीकरणको सिद्धान्तलाई हस्तगत गर्न बजेट तथा कार्यक्रमको तर्जुमा गरिनेछ। कैलाली गाउँपालिकाका बाढी पीडितको स्थायी तथा दीर्घकालीन व्यवस्थापनका लागि नेपाल सरकार, प्रदेश सरकार लगायतका सम्बन्धित निकायसँग समन्वय तथा सहकार्य गरिनेछ। रक्त सञ्चार केन्द्र, रेड क्रस, ढङ्गैसँगको सहकार्यमा कैलालीवासीलाई निःशुल्क रगतको उपलब्धता कार्यक्रमलाई निरन्तरता दिनेछ। कैलाली गाउँपालिकामा प्रस्तुतिमा अस्वस्थ आएका गर्भवतीलाई उपलब्ध गराउँदै आएको निःशुल्क एम्बुलेन्स सेवालाई निरन्तरता दिनेछ। कैलाली गाउँपालिकाका लागि सिप तथा दक्षता प्राप्त व्यक्तिहरूको सिप परीक्षणका लागि सिटिभिटीसँग समन्वय तथा सहकार्य गरिनेछ। कैलाली गाउँपालिकामा वैकल्पिक तथा खुला विद्यालय सञ्चालनका आवश्यक नीति विधिको निर्माण गरी अनिवार्य शिक्षाका कार्यक्रम सञ्चालन गरिनेछ। गाउँपालिकाको स्रोत तथा साधनले सम्पन्न गर्न नसकिने योजना तथा कार्यक्रमको कार्यान्वयनका लागि नेपाल सरकार, प्रदेश सरकारका निकायसँग समन्वय सहकार्य गरिनेछ। मितव्ययताको सिद्धान्तलाई संस्थागत गर्दै समन्वय सहकार्यको अभिवृद्धि र दोहोरोपना न्यूनीकरणका लागि विकास साझेदारसँग समन्वयात्मक रूपमा लागत साझेदारीमा कार्यक्रम गरिनेछ। गाउँपालिकाको सेवा प्रभावलाई जनमुखी बनाउन सेवा केन्द्र स्थापना गरी पशु तथा कृषि सेवाका कार्यक्रम कार्यान्वयन गरिनेछ। सिकल सेल एनिमिया रोगको रोकथाम तथा उपचारका लागि कैलाली गाउँपालिकामा अस्पताल सञ्चालनका लागि प्रदेश तथा संघीय सरकारका सम्बद्ध निकायसँग समन्वय तथा सहकार्य गरिनेछ। आर्थिक वर्ष 2082-83 मा कैलाली गाउँपालिकामा बाल मैत्री तथा पोषण मैत्री गाउँपालिका घोषणाका कार्यक्रम सरोकारवालासँगको समन्वय तथा सहकार्यमा गरिनेछ। कैलाली गाउँपालिकाको विकासका प्रक्रियालाई नतिजा तथा उपलब्धिमूलक बनाउनका लागि कैलाली गाउँपालिकाको औद्योगिक योजना निर्माण, गाउँपालिकाको पर्सचित्र औद्योगिक गर्न तथा क्षेत्रगत र विषयगत योजना, मध्यकालीन खर्च संरचना निर्माणका लागि नेपाल सरकार, प्रदेश सरकार तथा विकास साझेदारसँग समन्वय तथा सहकार्य गरिनेछ। सभाध्यक्ष महोदय, अब म यस सम्मानित सभामा आर्थिक वर्ष 2082-83 का विषयगत क्षेत्रका नीतिहरू प्रस्तुत गर्न चाहन्छु। पूर्वाधार विकासमा सडक। कैलाली गाउँपालिकाको सडक गृह योजनाको कार्यान्वयनका लागि समन्वय सहकार्य तथा
अन्तर समन्वय गरिनेछ। अन्तरपालिकासँगको समन्वय तथा सहकार्यमा पूर्वाधार विकासका कार्यक्रम कार्यान्वयन गरिनेछ। सडक स्तरोन्नति तथा सडक सञ्जालको विस्तारका लागि आवश्यक उपकरण तथा औजारको व्यवस्थापन गरिनेछ। कैलाली गाउँपालिका सडकहरूलाई पूर्ण ग्रेभलयुक्त गरिनुका साथै सडकको स्तरोन्नति गरिनेछ। सुर्मिनाला लौसा बढाइपुर सडक कालोपत्रे तत्कालका लागि सङ्घीय सरकारसँग समन्वय गरिनेछ। कतैनी नदीमा पक्की पुल निर्माणका लागि सङ्घीय तथा प्रदेश सरकारसँग समन्वय गरिनेछ। मोहनापारीको शिवरत्नपुर बस्तीहरूलाई लक्षित गरी झुलुङ्गे पुलको निर्माणका आवश्यक पहल गरिनेछ। सडकको निर्माण कार्यमा गुणस्तरीय कायम राख्न निर्माण सामग्रीको परीक्षण कार्यलाई लागू तथा संस्थागत गरिनेछ। सडकको मर्मतका लागि मर्मत सम्हार कोषमा रकम विनियोजन गरी नियमित रूपमा सडकको मर्मत सम्हार गर्ने नीतिको अवलम्बन गरिनेछ। पूर्वाधारका संरचनाहरू विपद एवं जलवायु परिवर्तनको प्रभाव कम हुने गरी डिजाइन गर्ने नीतिको अवलम्बन गरिनेछ। योजनाहरूको छनौट, प्राथमिकीकरण, सामाजिक न्याय तथा समावेशिताका आधारमा योजना प्राथमिकता दिने प्रक्रियालाई नेतृत्व दिनेछ। पूर्वाधार विकासका कार्यक्रमहरू सञ्चालन गर्दा रोजगारी अभिवृद्धि तथा स्वरोजगार सृजना हुने कार्यक्रमहरू सञ्चालन गर्नका लागि आवश्यक बजेट तथा कार्यक्रमको तर्जुमा गरिनेछ। झुलुङ्गे पुल तथा कैलाली गाउँपालिकाको स्वामित्वमा रहेका भवनहरूको नियमित मर्मत सम्हार गरिनेछ। समग्र कैलाली गाउँपालिकाको विकासका लागि गुरु योजनाको निर्माण तथा आवश्यक बजेट तथा कार्यक्रम तर्जुमा गरिनेछ। नदी नियन्त्रणका लागि सबै नदीहरूको विस्तृत परियोजना प्रतिवेदन DPR तयार गरिनेछ। कोइलाहीटाल पर्यटकीय क्षेत्रलाई धनगढी उपमहानगरपालिकासँग जोड्न घुरा र घुरी नदीमा मोटेरेबल पुल निर्माणका लागि प्रदेश तथा सङ्घीय सरकारसँग आवश्यक पहल तथा समन्वय गरिनेछ। पूर्वाधार विकासका कार्यक्रमहरू कार्यान्वयनमा सूचीकृत बेरोजगारहरूलाई प्राथमिकता दिइनेछ। सडक क्षेत्रको संरक्षण सम्वर्धन तथा हरियाली प्रबन्धनका लागि सडक किनारमा हरियाली विस्तारका लागि वृक्षारोपणका कार्यक्रम सञ्चालन गरिनेछ। विद्युत तथा वैकल्पिक ऊर्जा, विद्युत सेवाको खपतलाई कम गर्न तथा गृहिणीहरूका लागि वैकल्पिक ऊर्जाका कार्यक्रमहरू सञ्चालन गरिनेछ। विद्युत सेवाको प्रभावकारी उपयोगका लागि इन्डक्सन चुल्हो वितरणका कार्यक्रम सञ्चालन गरिनेछ। कृषि उत्पादकत्व अभिवृद्धि तथा लागत न्यूनीकरणका लागि विद्युत सेवा विस्तार गरिनेछ। उद्योग स्थापना तथा औद्योगिक वातावरण सृजनाका लागि विद्युत लाइन विस्तार गरिनेछ। उज्यालो कैलाली गाउँपालिका अन्तर्गत कैलालीका मुख्य बजारमा सडक बत्ती जडानका लागि समन्वय गरिनेछ। वैकल्पिक ऊर्जाको प्रयोग तथा प्रबन्धनका लागि सचेतना अभिवृद्धिका कार्यक्रम सञ्चालन गरिनेछ। भवन, कैलाली गाउँपालिका उपलब्ध सार्वजनिक भवनलाई अध्ययन अनुसन्धान तथा प्रशिक्षण केन्द्रका रूपमा उपयोग गरिनेछ। विद्यालय संयोजन भई खाली भएका विद्यालय भवनको उपयोग, संरक्षण, संवर्धनका लागि आवश्यक नीति निर्माण गरिनेछ। कैलाली गाउँपालिकामा रहेका सार्वजनिक भवनहरूको अभिलेखीकरण, संरक्षण गरिनेछ। कैलाली गाउँपालिकाको प्रशासनिक भवन, विद्यालयका भवन तथा स्वास्थ्य संस्थाहरूका भवन निर्माणका प्रदेश तथा सङ्घीय सरकारसँग समन्वय तथा सहकार्य गरिनेछ। अधुरा तथा क्रमगत रूपमा निर्माण सम्पन्न हुन बाँकी रहेका भवनहरूको निर्माण सम्पन्न गरिनेछ। भवन लगायत भौतिक संरचना निर्माण गर्दा अपाङ्ग मैत्री पहुँचयुक्त र भूकम्प प्रतिरोधात्मक तरिकाले निर्माण गर्ने नीतिको अवलम्बन गरिनेछ।
गाउँपालिकाभित्र गाउँघर, क्लिनिक तथा सामुदायिक भवनहरूको निर्माण कार्यलाई प्राथमिकता दिने तथा बहुद्देश्य अवधारणा अनुरूप सामुदायिक भवनको निर्माण कार्य गरिनेछ। भवनहरूको निर्माण गर्दा भवन संहिता लागू गरिनेछ। सामुदायिक तथा सुरक्षित भवनको निर्माण कार्यलाई प्रभावकारिताका साथै कार्यान्वयन गरिनेछ। कैलाली गाउँपालिकामा निर्माण गरिने भवनहरूलाई पहुँचयुक्त बनाउनुका साथै पुराना भवनहरूमा समेत सुधारका कार्यहरू गरिनेछ। आर्थिक विकासमा कृषि विकासमा कृषि उत्पादन अभिवृद्धि तथा कृषि पेसालाई मर्यादित तथा व्यवस्थित बनाउन विद्युत प्राधिकरणसँगका सहकार्यमा विद्युत सेवा विस्तार तथा कृषि मिटरको उपलब्धतालाई निरन्तरता दिनेछ। कृषकको उत्पादकत्व अभिवृद्धि तथा लागतमा न्यूनीकरणका लागि विभिन्न निकायसँगको समन्वयमा सहुलियत तथा अनुदानमा कृषि उपकरण तथा औजार उपलब्ध गराइनेछ। गुर्गी बाँधको निर्माणका लागि प्रदेश तथा नेपाल सरकारका निकायहरूमा आवश्यक पहल गरिनेछ। कृषिमा आधारित लघु उद्यम कार्यक्रम सञ्चालन गर्ने नीतिको अङ्गीकार र बजेट तथा कार्यक्रमको तर्जुमा गरिनेछ। कृषिमा आधारित लघु उद्यम कार्यक्रम कृषि विकासका लागि दीर्घकालीन, मध्यकालीन, अल्पकालीन तथा क्षेत्रगत योजनाको निर्माण गरिनेछ। कृषिमा यान्त्रिकीकरण, सौर्य सिँचाइका तथा डिप बोर्डिङका लागि विभिन्न निकायसँग समन्वय तथा सहकार्य गरिनेछ। मूलतः उन्नत बिउ उत्पादन र वितरण, जैविक तथा रासायनिक मलको सहज उपलब्धका लागि समन्वय गरिनेछ। कृषि उपजको बजारीकरणका Line लागि in. कृषि उपकरण सङ्कलन केन्द्र तथा हाट बजार सञ्चालनका समन्वय गरिनेछ। बाली बिमा कार्यक्रम सञ्चालनका लागि आवश्यक समन्वय तथा सहकार्य गरी प्रभावकारिताका साथ लागू गरिनेछ। कृषिको उत्पादकत्व अभिवृद्धिका लागि माटो परीक्षण तथा माटोको उर्वर शक्ति कायम राख्नका लागि आवश्यक बजेट तथा कार्यक्रमको तर्जुमा गरिनेछ। जैविक प्रबन्धनको रूपमा कोको खेती तथा बाँस खेतीको विस्तार तथा बगर खेती जस्ता कार्यक्रमलाई प्राथमिकताका साथ लागू गरिनेछ। जैविक खेती प्रणालीको प्रोत्साहन तथा कम्पोस्ट मलको उत्पादनमा प्रोत्साहनको कार्यक्रमहरू सञ्चालन गरिनेछ। कृषि उत्पादनमा अभिवृद्धि गर्न एक वारा एक उत्पादन पकेट क्षेत्र कार्यक्रम निरन्तरताका साथ विस्तार गरिनेछ। मौसमी तथा बेमौसमी खेतीको प्रबन्धन र टनेल खेती गर्न कृषकलाई सौर्य सिँचाइको व्यवस्था गरिनेछ। कृषि प्राविधिक तथा कृषकहरूको क्षमता विकासका कार्यक्रमहरू सञ्चालन गरिनेछ। कृषि पेसालाई व्यवसायमुखी बनाउन नयाँ तथा वैकल्पिक खेती प्रणालीलाई संस्थागत गरिनेछ। कृषि विकासका कार्यक्रम सञ्चालनका लागि विभिन्न विकास साझेदारसँग समन्वय तथा सहकार्य गरिनेछ। कृषि विकासका कार्यक्रम सञ्चालनका कृषि विकासका कार्यक्रमलाई व्यवस्थित तथा मर्यादित बनाउनका लागि समिति तथा समूहलाई परिचालन गरिनेछ। कृषि उपज सङ्कलन, भण्डार तथा व्यवस्थापनका लागि मिनी कोल्ड स्टोर सञ्चालन गरिनेछ। पशुपन्छी विकास, छाडा पशु चौपाया नियन्त्रण र व्यवस्थापन तथा सञ्चालनका लागि गौशाला व्यवस्थापन गरिनेछ। पशु बिमाका कार्यक्रम सञ्चालन तथा व्यवस्थापनका लागि सम्बद्ध निकायसँग समन्वय तथा सहकार्य गरिनेछ। पशुपालनलाई व्यावसायीकरण गर्न पशुपालन पकेट क्षेत्र कार्यक्रम, पशु नस्ल सुधार कार्यक्रम तथा पशुपन्छी विकास कार्यक्रम लागू गर्न
कार्यक्रम तर्जुमा गरिनेछ। कृत्रिम गर्भधारण कार्यक्रम, पशु बिमा कार्यक्रमका लागि आवश्यक कार्यक्रम तर्जुमा गरी कार्यक्रम कार्यान्वयन गरिनेछ। माछा पालनलाई व्यावसायीकरण गरी अधिकतम उत्पादन तथा बजारीकरणका नीति अवलम्बन गरिनेछ। बङ्गुर, हाँस, कुखुरा तथा बाख्रा विकासका लागि आवश्यक बजेट तथा कार्यक्रम तर्जुमा गरिनेछ। पशु खोप तथा पशु स्वास्थ्य तथा पशु बिमाका कार्यक्रमहरू प्रभावकारी रूपमा सञ्चालन गरिनेछ। विपन्न तथा सीमान्तकृत घर परिवारलाई लक्षित गरी पशुपालन सम्बन्धी अनुदानका कार्यक्रमहरू सञ्चालन गरिनेछ। विभिन्न निकाय सङ्घको सहकार्यमा पशु स्वास्थ्य शिविर सञ्चालन गरिनेछ। सहकारी तथा उद्यम विकास, सहकारीको क्षमता विकासका कार्यक्रम सञ्चालन गर्नुका साथै सहकारी सङ्घको समन्वय तथा सहकार्यमा कृषि विकासका कार्यक्रमहरू सञ्चालन गरिनेछ। सहकारिता क्षेत्रको विकास, विस्तार, प्रवर्धन र प्रोत्साहनमा जोड दिने कार्यक्रमहरू सञ्चालन गरिनेछ। उद्योग स्थापनाका लागि दीर्घकालीन योजना निर्माण गरी उद्योग मैत्री वातावरणको सिर्जना, सम्भाव्यता अध्ययन तथा सहकार्यमा कार्यक्रम सञ्चालन गरिनेछ। सहकारिताका माध्यमबाट लघु तथा उद्यम सृजनाका कार्यक्रमहरू सञ्चालन गरिनेछ। उद्यम विकास मार्फत स्थानीय सिप, प्रविधि तथा स्रोतको पहिचान, परिचालन तथा प्रबन्धनको साथै आयमूलक कार्यक्रम सञ्चालन गरिनेछ। स्थानीय कैलालीवासीलाई स्वरोजगार तथा आत्मनिर्भर बनाउनका लागि स्थानीय स्रोत साधनमा आधारित उद्यम विकासका कार्यक्रमहरू सञ्चालन गरिनेछ। कैलाली गाउँपालिकामा विभिन्न सिप तथा दक्षता भएका व्यक्तिहरूको सूची तयार गरी सिप परीक्षण गरिनेछ। सहकारीका कार्यक्रमहरूलाई नतिजा तथा जनमुखी बनाउन सहकारी संस्थाको नियमन तथा अनुगमन प्रणालीलाई प्रभावकारिताका साथ लागू गरिनेछ। बगर खेती तथा समूह खेतीका कार्यक्रम सहकारी तथा समूह मार्फत सञ्चालन गर्ने नीतिको अङ्गीकार गरिनेछ। आयोजन तथा सिप विकास, स्थानीय परम्परागत सिप तथा प्रविधिको पहिचान तथा अभिलेखीकरण गरिनेछ। स्थानीय सिप तथा प्रविधिका जनिपकारको पहिचान तथा अन्तर्पुस्ता सिप हस्तान्तरणका कार्यक्रमहरू कार्यान्वयन गरिनेछ। आयोजन तथा सिप विकासका कार्यक्रमहरूलाई नतिजामुखी बनाइनेछ र सोका लागि विभिन्न विकास साझेदारसँगको सहकार्यमा प्याकेजमा कार्यक्रम कार्यान्वयन गरिनेछ। आयोजनका कार्यक्रमहरूको कार्यान्वयनका लागि स्थानीय स्रोत साधन र सिपको अभिलेखीकरण गरिनेछ। स्थानीय स्रोत सिप प्रविधिको संरक्षण, संवर्धन तथा प्रयोग गरी आयोजनका कार्यक्रमहरू सञ्चालन गरिनेछ। विपन्न, सीमान्तकृत तथा अल्पसङ्ख्यकहरूलाई लक्षित गरी आयोजनका कार्यक्रमहरू सञ्चालन गरिनेछ। लक्षित वर्ग आयोजन तथा स्वरोजगारीका लागि क्षमता विकास तथा रोजगारीका कार्यक्रमहरू सञ्चालन गरिनेछ। विभिन्न सरकारी, गैर सरकारी, निजी क्षेत्रको समन्वयमा सिप विकास तथा आयोजनका कार्यक्रमहरू सञ्चालन प्रक्रिया अझ समन्वित रूपमा गरिनेछ। कृषिजन्य आयोजनका कार्यक्रमहरूलाई व्यवस्थित तथा मर्यादित बनाउनका लागि समन्वयक रूपमा हाट बजारको व्यवस्थापन गरिनेछ। युवा परिचालन तथा स्वरोजगार कार्यक्रम, युवा लक्षित परामर्शको कार्यक्रम सञ्चालन गरिनेछ। युवाहरूको लागि उद्यम तथा क्षमता विकास कार्यक्रमहरू सञ्चालन गरिनेछ। युवाहरूलाई स्वरोजगार बनाउनका लागि युवा लक्षित कार्यक्रमको तर्जुमा गरिनेछ। स्थानीय विकास निर्माणका कार्यहरूमा युवाहरूलाई परिचालन गरिनेछ। युवाहरूको क्षमता तथा व्यक्तित्व विकासका साथै लोक सेवा प्रशिक्षणका कक्षा सञ्चालन गरिनेछ। प्रधानमन्त्री स्वरोजगार कार्यक्रमलाई बेरोजगार युवा लक्षित गरी सञ्चालन गरिनेछ। युवा लक्षित सिप तथा दक्षता विकासका कार्यक्रम सञ्चालन गरिनेछ।
युवाहरूलाई विभिन्न अभियान तथा सामाजिक रूपान्तरणका कार्यक्रममा सहभागी गराइनेछ। पर्यटन विकास तथा प्रबन्धनका लागि सम्भावनाहरूको पहिचान र आवश्यक बजेट तथा कार्यक्रमको तर्जुमा गरिनेछ। कैलाली गाउँपालिका पर्यटकीय क्षेत्रको परिचय सहितको पर्यटन मानचित्र निर्माण गरिनेछ। पर्यटन गुरु योजनाको निर्माण गरी पर्यटन प्रबन्धन तथा पर्यटन विकासका कार्यक्रमहरू सञ्चालन गरिनेछ। प्राकृतिक, सांस्कृतिक, ऐतिहासिक, धार्मिक सम्पदाहरूको उचित संरक्षण संवर्धनका कार्यक्रम सञ्चालन गरिनेछ। स्थानीय समुदायको कला संस्कृतिहरूको संरक्षण संवर्धनका कार्यक्रम सञ्चालन गरिनेछ। स्थानीय परम्परा तथा संस्कृतिको संरक्षण तथा संवर्धनका लागि सङ्ग्रहालयको स्थापना गरिनेछ। ताल तलैयाको एकीकृत अभिलेख एवं होमस्टेको प्रबन्धनका लागि विशेष कार्यक्रम सञ्चालन गरिनेछ। युवाहरूका लागि पर्यटन प्रबन्धन सम्बन्धी कार्यक्रम सञ्चालन गरिनेछ। कैलाली गाउँपालिकाका पर्यटकीय क्षेत्रका प्रबन्धनका लागि प्रचार प्रसार तथा महोत्सवहरूको आयोजना गरिनेछ। सामाजिक विकास, लैङ्गिक समानता तथा सामाजिक समावेशिता, पूर्ण विभेद मुक्त कार्यक्रम मार्फत समाजमा भएका असल प्रयासहरूलाई संस्थागत गर्ने तथा विसङ्गति तथा विकृति जस्तै छाउपडी, बोक्सी, जातीय छुवाछुत, लैङ्गिक विभेद, लागु औषधको प्रयोग जस्ताको अन्त्यका लागि सचेतनाका कार्यक्रम प्रभावकारी रूपमा सञ्चालन गरिनेछ। लैङ्गिक हिंसा पीडित कोर्ट स्थापना तथा यस संस्थागत गर्नुका साथै कोषको सञ्चालन तथा व्यवस्थापनका लागि सरोकारवालासँग समन्वय तथा सहकार्य गरिनेछ। अपाङ्गता लगायतका सामाजिक तथा आर्थिक रूपमा पछाडि रहेका व्यक्तिहरूको लागि लक्षित गरी उद्यमशील तथा स्वरोजगारका कार्यक्रमहरू सञ्चालन गर्न जोड दिनेछ। युनिक अल्पसङ्ख्यक तथा अन्य अल्पसङ्ख्यक समुदायको उत्थान, क्षमता विकास तथा सशक्तिकरणका लागि आवश्यक बजेट तथा कार्यक्रम तर्जुमा गरिनेछ। अनाथ, असहाय तथा संरक्षणविहीन बालबालिकाका लागि विशेष कार्यक्रम संयोजक रूपमा सञ्चालन गरिनेछ। बाल विकास तथा बाल सहभागिता वृद्धिका लागि विशेष कार्यक्रम सञ्चालन गरिनेछ। गाउँपालिकाले सही तथा बेपत्ता पारिएका परिवारको सम्मानका विशेष कार्यक्रम कार्यान्वयन गरिनेछ। लैङ्गिक तथा घरेलु हिंसा पीडितहरूका लागि सुरक्षित आवास गृह, सेफ हाउस निर्माण तथा संस्थागत रूपमा सञ्चालनका लागि समन्वय तथा सहकार्य गरिनेछ। सामाजिक समावेशीकरण कार्यक्रम प्राथमिकताका आधारमा पारदर्शी रूपमा सञ्चालन गरिनेछ। बालबालिकाको सर्वोत्तम हितलाई संस्थागत गर्ने नीतिको अवलम्बन गरिनेछ। बालमैत्री स्थानीय शासन अवधारणालाई संस्थागत गर्न विभिन्न निकायहरूसँग समन्वय तथा सहकार्य गरिनेछ। जनमैत्री सेवा प्रभावका लागि गाउँपालिका तथा वडा कार्यालयहरूमा स्थान पान निर्माण गरिनेछ। शिक्षा, गाउँ शिक्षा योजनाले निर्दिष्ट गरेका क्रियाकलापहरू चरणात्मक रूपमा सञ्चालन गरिनेछ। कैलाली गाउँपालिकाका नागरिकहरूलाई लक्षित गरी खुला तथा वैकल्पिक विद्यालय सञ्चालन गरिनेछ। अभिभावक शिक्षा कार्यक्रमलाई नेतृत्व दिई गुणस्तरीय शिक्षाका कार्यक्रम कार्यान्वयन गरिनेछ। शैक्षिक गुणस्तरीय सुधार तथा गुणस्तरीय शिक्षाको प्रबन्धन तथा मर्यादित शैक्षिक विकासका क्रियाकलापहरूलाई संस्थागत गर्नका लागि विद्यालय समायोजन तथा शिक्षक दरबन्दी मिलान कार्यक्रमलाई संस्थागत गरिनेछ। शिक्षालाई स्वरोजगारमुखी बनाउन कैलाली गाउँपालिकामा प्राविधिक तथा व्यावसायिक शिक्षाका कार्यक्रम सञ्चालनका लागि आवश्यक समन्वय तथा सहकार्य गरिनेछ। विद्यालयहरूमा हुने शिक्षण गतिविधिको अनुगमन, निरीक्षण र मूल्याङ्कन
नियमित र प्रभावकारी बनाउनका लागि अनुगमन केन्द्रको निर्माण तथा सघन अनुगमनका माध्यमबाट विद्यालय समायोजन तथा जनशक्तिको व्यवस्थापन गरिनेछ। विद्यालय भर्ना दर 70% तथा विद्यालय छोड्ने दर 0 धारणा ह्याप्पी स्कुलको अवधारणा कार्यान्वयन गरिनेछ। शैक्षिक विकास तथा गुणस्तरीय शिक्षाका लागि कैलाली गाउँपालिकामा बहुमुखी क्याम्पसको स्थापना गर्न पहल गरिनेछ। विद्यालयहरूमा गुणस्तरीय शिक्षाका लागि पुस्तकालय तथा प्रयोगशालाको व्यवस्था गरिनेछ। स्थानीय मातृभाषाको पाठ्यक्रमलाई सबै कक्षासम्मका लागि तयार गरी लागू गरिनेछ। सामुदायिक विद्यालयहरूको शैक्षिक गुणस्तरीय वृद्धिका लागि शिक्षकको क्षमता विकास कार्यक्रम सञ्चालन गरिनेछ। विद्यालय व्यवस्थापन समितिको बैठकलाई उपलब्धि र नतिजामूलक बनाउनका विद्यालय व्यवस्थापन समितिको क्षमता विकास कार्यक्रमहरू सञ्चालन गरिनेछ। विद्यालयहरूको कार्य सम्पादनको आधारमा मूल्याङ्कन गरी पुरस्कृत गरिनेछ। शिक्षकहरूलाई पेशागत काममा बढी केन्द्रित हुनका लागि अभिवृद्ध हुने खालका कार्यक्रमहरू तर्जुमा गरिनेछ। बाल मैत्री सिकाइलाई संस्थागत गर्न आवश्यक कार्यक्रमको कार्यान्वयन गर्ने नीतिलाई अंगीकार गरिनेछ। शैक्षिक गुणस्तरमा सुधारका लागि उत्कृष्ट विद्यार्थी शिक्षक तथा विद्यालयलाई प्रोत्साहनका कार्यक्रमहरूलाई निरन्तरता दिनेछ। गाउँपालिकाले संस्थागत विद्यालयलाई समेत सामुदायिक विद्यालय जस्तै अपनत्वको व्यवहार गर्ने तथा संस्थागत विद्यालयका विद्यार्थीहरूलाई समेत उत्प्रेरण र अभिवृद्धिका कार्यक्रम सञ्चालन गरिनेछ। विद्यालय व्यवस्थापन समिति लगायतका समितिहरूमा बालबालिकाहरूलाई लक्षित गरी छलफलका कार्यक्रमहरू सञ्चालन गरी शैक्षिक गुणस्तरको अभिवृद्धि गरिनेछ। बाल विकास संस्कर्ता र कर्मचारीका साथै निजी स्रोतका शिक्षकहरूको उचित सम्मान गर्दै शिक्षकहरूको व्यवस्थापनका लागि आवश्यक बजेट तथा कार्यक्रमको तर्जुमालाई निरन्तरता दिनेछ। विद्यालयमा दिवस खाजा कार्यक्रमहरूलाई गुणस्तरीय बनाउनका लागि विभिन्न निकायसँगको समन्वय गरिनेछ। विद्यालय व्यवस्थापन समिति, शिक्षक अभिभावक सङ्घ तथा शिक्षकहरूको क्षमता विकासका कार्यक्रम सञ्चालन गरिनेछ। बाल मैत्री विद्यालय सञ्चालन तथा बाल मैत्री सिकाइका सिद्धान्तहरूलाई संस्थागत गरिनेछ। स्वास्थ्य कैलाली गाउँपालिकामा सिकल सेल अस्पताल निर्माणका आवश्यक समन्वय तथा सहकार्य गरिनेछ। आर्थिक वर्ष 82-83 भित्र 15 शय्याको अस्पताल सञ्चालन गर्न नेपाल सरकारका सम्बन्धित निकायमा पहल गरिनेछ। अति गरिब परिवारहरूलाई स्वास्थ्य सेवा बिमा गर्ने कार्यक्रम प्रभावकारी रूपमा कार्यान्वयनका लागि नीति बजेट कार्यक्रमको तर्जुमाका साथै सम्बन्धित सरकारसँग समन्वय तथा सहकार्य गरिनेछ। मानसिक रोगीहरूको सम्मान तथा स्वास्थ्यमा सुधार ल्याउनका लागि विविध कार्यक्रमहरू तर्जुमा गर्ने तथा मानसिक रोगहरूको लागि नियन्त्रणका लागि परामर्श सेवा केन्द्रको स्थापना गरिनेछ। विपन्न तथा सिकल सेलका बिरामीहरूको औषधि उपचारका लागि गाउँपालिकामा औषधि उपचार कोषको व्यवस्था गरिनुका साथै जनचेतना अभिवृद्धिका कार्यक्रमलाई निरन्तरता दिनेछ। स्तुतिगृहहरूको गरिनुका साथै प्रजन स्वास्थ्यका कार्यक्रम प्रभावकारी रूपमा सञ्चालन गरिनेछ। स्वास्थ्य सेवामा गुणस्तरीय कायम गर्न प्राविधिक जनशक्तिको क्षमता विकासका साथै स्वास्थ्य संस्थाहरूको स्तरोन्नतिका लागि सम्बन्धित निकायमा अनुरोध गर्ने तथा स्वास्थ्य सेवालाई भरपर्दो र गुणस्तरीय बनाइनेछ। महिला स्वयंसेविकाहरूको मनोबल उच्च हुने खालका प्रोत्साहनमूलक कार्यक्रमहरू सञ्चालन गरिनेछ। दीर्घरोगका बिरामीहरूको औषधि उपचारका लागि आवश्यक नीति बजेट तर्जुमा तथा जनचेतनामूलक कार्यक्रमहरू सञ्चालन गरिनेछ। महामारी तथा दैविक प्रकोपबाट पीडितहरूको उपचार तथा
राहतका लागि आवश्यक बजेट तथा कार्यक्रमको तर्जुमा गरी राहत तथा पुनर्स्थापना कोषको स्थापना गरी कार्यक्रम सञ्चालन गरिनेछ। लागु अवस्था तथा वृद्धाश्रममा रहेका वर्गको पुनर्स्थापना तथा मनोसामाजिक परामर्शका लागि परामर्श केन्द्र तथा परामर्शकर्ताको व्यवस्थापनका लागि बजेट तथा कार्यक्रमको तर्जुमा गरिनेछ। आयुर्वेद पञ्चकर्म सेवा तथा आयुर्वेदिक चिकित्साको प्रचार प्रसार तथा जडीबुटी खेती प्रवर्धन तथा प्रशोधन योग शिविर कार्यक्रम सञ्चालन गरिनेछ। गाउँपालिकाले परिलक्षित गरेको अवधारणा अनुरूप पूर्ण सरसफाइयुक्त गाउँपालिका बनाउनका लागि आवश्यक बजेट तथा कार्यक्रमको तर्जुमा गरिनेछ। गाउँपालिकालाई पूर्ण सरसफाइ बनाउनका लागि सार्वजनिक तथा पर्यटकीय क्षेत्रहरूमा सार्वजनिक शौचालयको व्यवस्थापन गरिनेछ। जिरो होम डेलिभरी तथा पूर्ण अनुगमनका लागि आवश्यक बजेट नीति तथा कार्यक्रम तर्जुमा तथा पोषण मैत्री स्थानीय शासन कार्यक्रम कार्यान्वयन गरिनेछ। विद्यालय स्तरमा योग शिक्षाका कार्यक्रम सञ्चालन गर्ने तथा जडीबुटी सम्बन्धी पाठ्य पुस्तिकाको प्रकाशन गरी आयुर्वेद पद्धतिका प्रचार प्रसार गरिनेछ। महामारी सर्वरोग तथा विभिन्न किसिमका रोग तथा प्रकोपको रोकथाम तथा नियन्त्रणका लागि आवश्यक बजेट नीति तथा कार्यक्रम तर्जुमा गरिनेछ। गर्भवतीलाई निःशुल्क एम्बुलेन्स सेवा तथा सिकल सेलका बिरामीलाई उपलब्ध गराउन आएको यातायात खर्चलाई गत डेटमा जस्तै निरन्तरता दिनेछ। विभिन्न निकायसँगको समन्वय तथा सहकार्यमा विभिन्न स्वास्थ्य शिविरहरू सञ्चालन गरिनेछ। गाउँपालिका भित्रका नागरिकहरूलाई सफा र स्वच्छ खानेपानी जनताको लगानी उपलब्ध गराउन जनतासँगको सह लगानीमा खानेपानी विस्तार आयोजनाहरू सञ्चालन गरिनेछ। सफा सुन्दर हराभरा राम्रो गाउँपालिका बनाउन एक घर एक धारा नीति अवलम्बन गरिनेछ। सामाजिक परिचालन स्थानीय समुदायमा अधिकारप्रति सचेत र कर्तव्यप्रति जागरुक हुने खालका कार्यक्रमहरू सञ्चालन गर्न आवश्यक बजेट तथा कार्यक्रम तर्जुमा गरिनेछ। स्वयंसेवी भावना अपनत्व सहअस्तित्व संयुक्त तथा सामाजिक सद्भाव अभिवृद्धिका कार्यक्रमहरू सञ्चालन गर्न बजेट तथा कार्यक्रम तर्जुमा गरिनेछ। स्थानीय विकासका कार्यमा भ्रमणसह विभिन्न क्लब समूह तथा नागरिक समाजलाई परिचालन गरिनेछ। स्थानीय स्तरमा गठन भएका समूह सञ्जाल तथा क्लबहरूको क्षमता विकासका कार्यक्रम सञ्चालन गरिनेछ। विभिन्न सामाजिक अभियान तथा सामाजिक सद्भाव कायम गर्ने कार्यक्रमका साथै विकृति कुप्रथा तथा कुसंस्कार न्यूनीकरणका लागि सामाजिक अगुवा धामी गुरुवा तथा पण्डित पुरोहितको सहभागिता अभिवृद्धि हुने खालको कार्यक्रम सञ्चालनका लागि बजेट तथा कार्यक्रम तर्जुमा गरिनेछ। विकास प्रक्रियामा सबैको जागरुकता तथा सङ्गठित रूपमा सहयोग गर्ने परिपाटीको विकासका लागि आवश्यक कार्यक्रमको तर्जुमा गरिनेछ। जसको सवाल विषयको सहभागिताको सिद्धान्तका आधारमा सामाजिक परिचालनका कार्यक्रम कार्यान्वयन गरिनेछ। युवा तथा खेलकुद इन्डोर तथा आउटडोर खेलकुदका कार्यक्रम सञ्चालनका लागि रङशाला निर्माणका लागि समन्वय तथा सहकार्य गरिनेछ। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरका व्यक्तित्व निर्माणका विशेष प्रशिक्षणका खेलकुदका कार्यक्रमलाई निरन्तरता दिनेछ। युवाहरूलाई लक्षित गरी व्यक्तित्व तथा क्षमता विकासका कार्यक्रम सञ्चालन गरिनेछ। युवाहरूको शारीरिक तथा मानसिक विकासका लागि युवा लक्षित लक्षित परामर्शका कार्यक्रमहरू गरिनेछ। एक वा एक खेल मैदान स्तरोन्नतिका कार्यक्रमहरू सञ्चालन गरिनेछ। युवाहरूको शारीरिक क्षमता विकासका लागि विभिन्न खेलकुदका कार्यक्रमहरू सञ्चालन गरिनेछ। युवाहरूको खेलकुदप्रतिको आकर्षण बढाउनका लागि विशेष कार्यक्रम सञ्चालन गरिनेछ। वन वातावरण तथा विपद व्यवस्थापनमा वन विकास तथा तालतलैहरूको स्रोत व्यवस्थापन तथा आय परिचालनका सरकारवालाहरूसँग समन्वय तथा सहकार्य गरिनेछ। वन तथा वन्यजन्तु
ने पशुपक्षी संरक्षणका कार्यक्रमहरू सञ्चालन गरिनेछ। तालहरूको उचित संरक्षण, संवर्धन तथा व्यवस्थापनका लागि आवश्यक बजेट तथा कार्यक्रम तर्जुमा गरिनेछ। वन अतिक्रमण र वन विनाश नियन्त्रण गर्न विशेष कार्यक्रमहरू सञ्चालन गरिनेछ। वनलाई आयमुखी बनाउनका लागि वन क्षेत्रभित्र हर्रो, बर्रो, अम्ला, निम जस्ता बहुउपयोगी वनस्पतिहरूको वृक्षारोपण गर्नुका साथै स्थानीय उपभोक्ताहरूसँग सहकार्यमा बेँत, बाँस, बाबियो जस्ता उच्च मूल्य श्रृङ्खला भएका वन्यजन्य उत्पादनका लागि आवश्यक कार्यक्रमहरू तर्जुमा गरिनेछ। वृक्षारोपणका कार्यक्रमहरू सञ्चालन गर्दा माटो परीक्षण गरी उपयुक्त जातको वृक्षारोपण गर्ने कार्यक्रमको तर्जुमा गरिनेछ। रोपिएका बोट बिरुवाहरूको संरक्षणका लागि आवश्यक बजेट तथा कार्यक्रम तर्जुमा गरिनेछ। वन पैदावारको उचित व्यवस्थापनका लागि नीति तथा विधिको निर्माण तथा संयन्त्रको व्यवस्थापन परिचालन गरिनेछ। वन्यजन्य उत्पादनमा आधारित लघु उद्यम स्थापना तथा वर्धनका लागि समन्वय तथा सहकार्य गरिनेछ। पर्यटन विकासमा ताल तलैयाहरूको संरक्षण संवर्धनका लागि ताल तलैयाहरूको डिपिआर निर्माण गरी ताल तलैयाहरूलाई पर्यटनमुखी बनाइनेछ। गाउँपालिकामा रहेको बसन्त अन्तर्राष्ट्रिय जैविक मार्ग लगायतका अन्य क्षेत्रहरूको प्रबन्धन तथा संरक्षणका लागि विशेष कार्यक्रम सञ्चालन गरिनेछ। ताल तलैयाको एकीकरण ताल क्षेत्रमा पर्यटकीय गतिविधिका कार्यक्रमहरूलाई प्रबन्धन गर्नका लागि बजेट तथा कार्यक्रम तर्जुमा गरिनेछ। वन्यजन्य पर्यटन प्रबन्धनका कार्यक्रमहरू सञ्चालनका सरकारवालाहरूसँग समन्वय तथा सहकार्य गरिनेछ। ऊर्जा, वातावरण तथा जलवायु परिवर्तन। जलवायु परिवर्तन अनुकूलनका कार्यक्रमहरू सचेतना अभिवृद्धि, वैकल्पिक खेती, सुरक्षित आवास सञ्चालन गरिनेछ। कैलाली गाउँपालिकाको स्थानीय अनुकूलन योजना तयार गरी योजनाको कार्यान्वयनका लागि कार्यक्रम तर्जुमा गरिनेछ। जलवायु परिवर्तनको असर न्यूनीकरण र अनुकूलनका कार्यक्रमहरू सञ्चालनका लागि जनचेतना अभिवृद्धिका कार्यक्रमहरू सञ्चालन गरिनेछ। विकास कार्यक्रम सञ्चालन गर्दा वातावरण संरक्षण क्षेत्रमा कार्यरत सरकारी तथा गैर सरकारी निकायहरू बीच समन्वय गरी एक द्वार प्रणालीबाट विपद व्यवस्थापन कार्यक्रम सञ्चालन गर्न जोड दिनेछ। वातावरण संरक्षण तथा जलवायु परिवर्तनले पार्ने प्रभाव तथा असरहरूका बारेमा जनचेतना अभिवृद्धि तथा अनुकूलनका कार्यक्रमहरू प्रभावकारिताका साथ सञ्चालन गरिनेछ। वातावरण सरसफाइ तथा गृहिणीको स्वास्थ्यमा सुधारका लागि सुधारिएको चुल्हो, बायोग्यास तथा रसायन ग्यासको व्यवस्था गरिनेछ। विपद जोखिम नियन्त्रण तथा वातावरण संरक्षण। विपद प्रभावित क्षेत्रको जोखिम नक्सान गरी पूर्व तयारी लागत विपद व्यवस्थापनका कार्यक्रमहरू सञ्चालन गरिनेछ। विपदबाट प्रभावितहरूलाई तत्काल राहत उपलब्ध गराउनका लागि विपद व्यवस्थापन कोषको व्यवस्था गरिनेछ। विपद जोखिमको नियन्त्रणका लागि कोष तथा उद्धारकर्ता प्रतिकार्य दलको क्षमता विकासका कार्यक्रमहरू सञ्चालन गर्नका साथै विपद व्यवस्थापन कोषको व्यवस्थापनमा कोषको वृद्धिका कार्यक्रमहरू गरिनेछ। विपद जोखिम नियन्त्रणका कार्य आवश्यक स्रोत तथा साधनको व्यवस्थापनका लागि विभिन्न निकायसँगको समन्वय गर्नुका साथै सचेतनामूलक कार्यक्रमहरू सञ्चालन गरिनेछ। विपद जोखिम नियन्त्रणका लागि प्रत्येक वडामा विपद प्रतिकार दलको गठन तथा क्षमता विकासका कार्यक्रमहरू सञ्चालन गरिनेछ। विपद जोखिममा तत्काल राहतका लागि समयमै खाद्य तथा गैर खाद्य सामग्रीको व्यवस्थापन, सुरक्षित आश्रय स्थलको लागि आवश्यक बजेट तथा कार्यक्रमको तर्जुमा गरिनेछ। विपद जोखिम नियन्त्रणका लागि समयमै सूचना प्रवाह गर्ने, पूर्व सूचनाकर्ता गेजेटरहरूको आत्मबल अभिवृद्धिका लागि प्रोत्साहनका कार्यक्रमहरू निरन्तर दिनेछ।
विपद व्यवस्थापनका कार्यक्रमहरूलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्न सरकारी, गैर सरकारी सङ्घ संस्था तथा नागरिक समाजसँग कार्यमूलक समन्वय तथा सहकार्य गरिनेछ। संस्थागत विकास, सेवा प्रवाह, सुशासन तथा पारदर्शिता। गाउँपालिका तथा गाउँपालिकाभित्रका सबै सार्वजनिक निकायहरूको अनुगमन तथा नियमन कार्यलाई संस्थागत गरिनेछ। मिडिया परिचालन, प्रेस रिलिज, प्रेस मिट तथा जनतासँग जनप्रतिनिधि कार्यक्रम सञ्चालन गरिनेछ। गाउँपालिकाबाट सम्पादन भएका कार्यहरूको सूचना सबैका जानकारीका लागि उपलब्ध गराइनेछ। पारदर्शी र सुशासनलाई संस्थागत गर्नका लागि सञ्चार माध्यम तथा तेस्रो पक्ष मूल्याङ्कन गराइनेछ। सार्वजनिक सुनवाई, समीक्षा तथा सामाजिक परीक्षण प्रभाव अध्ययनलाई थप प्रभावकारी बनाइनेछ। सार्वजनिक हित, साझा सरोकारका सवालहरूको सम्बोधनका लागि सबैसँग समन्वय तथा सहकार्य गरिनेछ। सार्वजनिक जवाबदेहिता तथा उत्तरदायित्वका कार्यक्रमलाई प्राथमिकताका साथ कार्यान्वयन गरिनेछ। क्षमता विकास। गाउँपालिकाका सेवा प्रभावलाई जनमैत्री बनाउन गाउँपालिकामा वयम गरी कर्मचारी व्यवस्थापन गरिनेछ। कैलाली गाउँपालिकाको मानव संसाधन विकास योजना निर्माण गरिनेछ। प्रभावकारी रूपमा योजनाको कार्यान्वयनका लागि उपभोक्ता समितिका पदाधिकारीलाई अनुशिक्षणका कार्यक्रम सञ्चालन गरिनेछ। समय सापेक्ष रूपमा पदाधिकारी तथा कर्मचारीको कार्यदक्षता अभिवृद्धि कार्यक्रम सञ्चालन गरिनेछ। स्थानीय स्तरका नागरिक समाजका प्रतिनिधिहरूको क्षमता विकासका लागि बजेट तथा कार्यक्रमको तर्जुमा गरिनेछ। न्यायिक समितिका पदाधिकारी सामुदायिक मेलमिलापकर्ता, भ्रमणसा तथा वर्करहरूको क्षमता विकासका कार्यक्रमहरू सञ्चालन गरिनेछ। पदाधिकारी तथा कर्मचारीहरूको उत्प्रेर अभिवृद्धिका लागि अध्ययन, अवलोकन तथा कार्य सम्पादनका आधारमा प्रोत्साहन गरिनेछ। गाउँपालिकाको सेवा प्रवाह प्रक्रियालाई सहज जुसचुस बनाउनका लागि विभिन्न सफ्टवेयरको प्रयोग गरिनेछ। कैलाली गाउँपालिकामा क्षमता विकास तथा सचेतना अभिवृद्धिका कार्यक्रम सञ्चालन गर्ने संस्थाहरूको सूची तयार गरिनेछ। प्रोजेक्ट बैंक तयार गरी प्रोजेक्ट बैंकमा भएका योजनाहरूको सम्भाव्यता अध्ययन सर्वे गरी स्रोतले कार्यान्वयन गर्न नसकिने ठुला योजनाहरूको कार्यान्वयनका लागि सम्बन्धित निकायमा अनुरोध गरिनेछ। गाउँपालिकाको सेवा प्रभावलाई जुसचुस बनाउनका लागि आवश्यक उपकरण तथा औजारहरूको व्यवस्थापन गरिनेछ। सार्वजनिक खरिद प्रक्रियालाई व्यवस्थित गर्न खरिद गुरु योजना निर्माण गरी खरिद एकाइ र खरिद सचिवालयको गठन गरी खरिद प्रक्रियालाई व्यवस्थित र मितव्ययी बनाइनेछ। गाउँपालिकाको सेवा प्रभावलाई जनमैत्री बनाउनका लागि विद्युतीय प्रणालीको प्रयोग गरिनेछ। गाउँपालिकाको सेवा प्रभावलाई जुसचुस बनाउनका लागि आवश्यक उपकरण तथा औजारहरूको व्यवस्थापन गरिनेछ। योजनाबद्ध विकास प्रक्रियालाई संस्थागत गर्नका लागि विषयगत तथा क्षेत्रगत योजनाहरूको तर्जुमा गरिनेछ। गाउँपालिकाको विकास प्रक्रियालाई प्रभावकारी, दिगो तथा व्यवस्थित बनाउनका लागि गाउँपालिकाको स्रोत नक्साङ्कन गरिनेछ। गाउँपालिकाको सेवा प्रभावलाई जनमैत्री तथा पहुँचयुक्त बनाउनका लागि संस्थागत सुधारका कार्यक्रमहरू कार्यान्वयन गरिनेछ। वडा कार्यालय, विद्यालय तथा स्वास्थ्य संस्थाहरूको सेवालाई सहज तथा जनमैत्री बनाउनका लागि संस्थागत सुधारका कार्यक्रम सञ्चालन गरिनेछ। गैर-शाखा साझीकरण तथा नियमन। कैलाली गाउँपालिकामा क्रियाशील गैर सरकारी सङ्घ संस्थाहरूसँग नियमित स्मरणात्मक बैठक बसी कार्यक्रमको तर्जुमा तथा कार्यान्वयन गरिनेछ। गैर-शाखाहरूका कार्यक्रमहरू सहजीकरण र नियमन गर्दै प्रभावकारी बनाउनका लागि गैर-शाखा डेस्कको स्थापना गरिनेछ। राष्ट्रिय अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरूलाई
गाउँपालिकाको वार्षिक योजना प्रणालीमा समेट्दै त्यस्ता गैर शासकहरूको कार्यक्रम र बजेटको पारदर्शिता कायम गर्न जोड दिनुका साथै गैर शासकसँग संगठनात्मक कार्यक्रम सञ्चालन गरिनेछ। गैर सरकारी सङ्घ संस्थासँगको समन्वय तथा सहकार्यमा सामाजिक रूपान्तरणका साथै अन्य कार्यक्रमहरू कायम गरिनेछ। समान प्रकृतिका कार्यक्रम सञ्चालन गर्ने गैर शासकसँग समन्वयक रूपमा कार्यक्रम सञ्चालन गरिनेछ। गैर शासकका कार्यक्रमहरूको नियमित अनुगमन तथा मूल्याङ्कन गरिनेछ। गैर शासकका कार्यक्रमलाई वन रूट पोलिसी एक नीतिबाट सञ्चालन गर्ने नीतिको अङ्गीकार गरिनेछ। बजेट तथा राजस्व परिचालन सालमा दायित्व निश्चित नहुने कार्यक्रमलाई निरुत्साहित गरिनेछ। तालतलैहरूको ठेक्का व्यवस्थापन तथा असुली प्रक्रियालाई व्यवस्थित र पारदर्शीका साथै लागू गर्नका निर्माण गरिएको कार्यविधिको प्रभावकारी रूपमा कार्यान्वयन गर्नुका साथै नागरिक समाजलाई परिचालन गरिनेछ। कैलाली गाउँपालिकामा रहेका तालतलैयाहरूको अभिलेखीकरण EIA-बाट पनि प्रभाव मूल्याङ्कन गरिनुका साथै तालतलैयाको उचित व्यवस्थापन तथा आय मुख्य बनाउनका लागि सरकारवालाहरूसँग समन्वय तथा सहकार्य गरिनेछ। कैलाली गाउँपालिकाका नागरिकहरूको आम्दानीको विश्लेषण गर्दै करका दर तथा दायरामा पुनरावलोकन गरिनेछ। गाउँपालिकाले लगाएका ठेक्काहरूको व्यवस्थापन गर्नुका साथै आन्तरिक आयको अभिवृद्धिका लागि कार्यदलको गठन गरिनेछ। गाउँपालिकाको आन्तरिक आयको अभिवृद्धिका साथै वित्तीय व्यवस्थापनका लागि राजस्व सुधार योजना कार्यान्वयन तथा मध्यकालीन खर्च संरचनाको निर्माण तथा कार्यान्वयन गरिनेछ। स्थानीय राजस्व परामर्श समितिको सिफारिस अनुसार आन्तरिक आयका स्रोतहरूको पहिचान गर्नुका साथै आन्तरिक आयका थप दायरा तथा दर निर्धारण गरिनेछ। पेशकी शून्य नीतिलाई प्रभावकारी रूपमा कार्यान्वयन गरिनेछ। बजेट तथा कार्यक्रमको तर्जुमा गर्दा सामाजिक न्यायको अवधारणा अनुसार गरिने नीतिलाई अङ्गीकार गरिनेछ। शिक्षालाई प्रभावकारी रूपमा लागू गर्नका लागि कर संरचनाका कार्यक्रम सञ्चालन गरिनेछ। आन्तरिक आयको अभिवृद्धि तथा सङ्कलन र पेशकी विरुद्धको खर्चका लागि व्यवस्थित राजस्व शाखाको स्थापना तथा कार्यदलको गठन गरिनेछ। गाउँपालिकाको आन्तरिक आयको अभिवृद्धिका साथै संरचनात्मक रूपमा कार्यक्रम सञ्चालनका लागि सामुदायिक वन तथा अन्य सरकारवालाहरूसँग समन्वय तथा सहकार्य गरिनेछ। नेपाल तथा प्रदेश सरकारबाट बजेट सिलिङ अनुसारको स्रोतको सुनिश्चितता नहुने हुँदा गाउँपालिकाबाट आन्तरिक स्रोतका थप दर दायराको पहिचान गरिनेछ। यस गरिमा सभाका सभाध्यक्ष एवं सभाका सदस्यज्यूहरू अन्त्यमा यो नीति तथा कार्यक्रम तर्जुमा प्रक्रियामा सक्रिय सहभागी भई योगदान पुर्याउने यस गाउँपालिकाका उपाध्यक्ष, वार्डाध्यक्ष, गाउँ कार्यपालिका सदस्य, गाउँसभाका सदस्यज्यूहरू, गाउँपालिकामा क्रियाशील राजनीतिक दलका प्रमुख तथा प्रतिनिधिहरू, प्रमुख प्रशासनिक अधिकृत लगायत कर्मचारी मित्रहरू तथा सरकारवालाहरू प्रति हार्दिक आभार व्यक्त गर्दै धन्यवाद दिन चाहन्छु। कैलाली गाउँपालिकाको समग्र विकासका लागि नेपाल सरकार, प्रदेश सरकार, राष्ट्रिय योजना आयोग, विकास साझेदार तथा सम्पूर्ण कैलालीवासी, नागरिक, राजनीतिक दल, नागरिक समाज, बुद्धिजीवी, प्रबुद्ध वर्गबाट सदैव रचनात्मक सहयोग, सद्भाव, समन्वय तथा पृष्ठपोषणको आशा र अपेक्षा गर्दछु। धन्यवाद। धन्यवाद अध्यक्ष महोदय। यस गरिमाई सभामा अध्यक्षज्यूबाट निजी तथा कार्यक्रम प्रस्तुत गर्नुभएकोमा सम्पूर्ण सभाका सदस्यज्यूहरूलाई अध्यक्षज्यूलाई धन्यवाद ज्ञापन गर्न अनुरोध गर्दछु। अब म यस कैलाली गाउँपालिकाको
81-82 गाउँसभामा यो वर्ष बजेट अधिवेशनमा बजेट तथा कार्यक्रम प्रस्तुत गर्नको लागि यस गाउँपालिकाका उपाध्यक्षलाई म अनुरोध गर्छु। धन्यवाद। कैलाली गाउँपालिका उपाध्यक्षज्यूबाट प्रस्तुत आर्थिक वर्ष 2082-83 को बजेट तथा कार्यक्रम प्रस्तुत गर्न गइरहेको छु। यस गरिमाई सभाका अध्यक्ष महोदय, सर्वप्रथम आजको यस गरिमामय सभामा नेपालको प्रजातान्त्रिक, लोकतान्त्रिक, गणतन्त्र एवं अन्य सामाजिक आन्दोलनहरूमा आफ्नो अमूल्य जीवनको आहुति गर्ने श्रद्धेय ज्ञात अज्ञात अमर शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली एवं श्रद्धासुमन अर्पण गर्न चाहन्छु। सभा अध्यक्ष महोदय, अब म यस सभामा आर्थिक वर्ष 2082-83 को बजेट तथा कार्यक्रम तर्जुमाका सिद्धान्त तथा विधि प्रस्तुत गर्न चाहन्छु। 1 मा कैलाली गाउँपालिकाको बजेट तथा कार्यक्रम तर्जुमा गर्दा नेपाल सरकारले पक्ष राष्ट्रका रूपमा गरेका सम्झौता, नेपाल सरकार तथा प्रदेश सरकारका प्राथमिकता प्राप्त क्षेत्र, गाउँपालिकाको वर्तमान अवस्थाको विश्लेषण तथा कैलाली गाउँपालिकाका सवालहरूलाई सम्बोधन गर्ने गरी तर्जुमा गरिएको अनुरोध गर्दछु। 2 कैलाली गाउँपालिकाका विकासका आयाम तथा गाउँपालिकामा उपलब्ध हुने स्रोत साधनको अनुमानका साथै गाउँपालिकाका अध्यक्षज्यूबाट यस सम्मानित सभामा प्रस्तुत गरिएको नीति तथा कार्यक्रमलाई कार्यान्वयन गर्न गरी बजेट तथा कार्यक्रम तर्जुमा गरिएको अनुरोध गर्दछु। कैलाली गाउँपालिकाको बजेट तथा कार्यक्रमको तर्जुमा गर्दा गाउँपालिकाका सम्भावना तथा चुनौतीहरूको विश्लेषण गरी समग्र कैलाली गाउँपालिकाको दिगो विकास, रोजगारी अभिवृद्धि तथा सामाजिक रूपान्तरणका कार्यक्रमहरूलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्न गरी प्राप्त बजेट सिलिङ र आन्तरिक आयको अङ्कलनका आधारमा कार्यक्रम तथा कार्यक्रमको तर्जुमा गरिएको बेहोरा यस सभामा अनुरोध गर्दछु। 4 कैलाली गाउँपालिकाको आर्थिक वर्ष 2082-83 को बजेट तथा कार्यक्रमको तर्जुमा गर्दा कैलाली गाउँपालिकामा आर्थिक वर्ष 2081-82 का लागि बजेट सिलिङ तथा यथार्थमा प्राप्त बजेट आन्तरिक आम्दानीको विश्लेषण तथा गाउँपालिकामा क्रियाशील गैर सरकारी सङ्घ संस्थाका कार्यक्रमलाई समेत अध्ययन गरी सोका आधारमा बजेट तथा कार्यक्रम तर्जुमा गरिएको समेत जानकारी गराउन चाहन्छु। 5 नम्बर कैलाली गाउँपालिकाका प्रादेशिक राजधानी धनगढी तथा छिमेकी राष्ट्रसँग सिमाना जोडिएको यस गाउँपालिकामा आर्थिक, भौतिक, सामाजिक, प्राकृतिक
तथा मानवीय विकासका अनन्त सम्भावना रहेका छन्। बसन्त अन्तर्राष्ट्रिय जैविक मार्ग कोइलेही लगायतका प्रशस्त टालतलैया कृषि योग्य उर्वरा भूमि र सामाजिक तथा जैविक विविधता सहितको विशिष्ट पहिचान भए तापनि सिँचाइ सुविधाको कमी, मल तथा बिउ बिजन सहज रूपमा उपलब्ध नहुनु, भूमिहीनको उचित व्यवस्थापन, पानी जन्य विपद, रोजगारीको सिर्जना तथा प्रमुख सवालहरू रहेको यस गाउँपालिकाको बजेट तथा कार्यक्रम तर्जुमामा गर्दा यस्ता सवालहरूको सम्बोधन गर्ने गरी बजेट तथा कार्यक्रम प्रस्तुत गरिएको सहज जानकारी गराउन चाहन्छु। 6. लोकतन्त्रको आधारभूत र बलियो संरचना मानिने स्थानीय तहले जनकेन्द्रित विकास प्रक्रियालाई संस्थागत गर्न यस गाउँपालिकाबाट आवश्यक नीति तथा विधिहरूको निर्माण, कार्यक्रम तथा बजेटको तर्जुमा तथा कार्यान्वयन, विभिन्न निकायहरूसँगको समन्वय तथा सहकार्यमा विकास क्रियाकलापहरू सञ्चालन गरिएको यस सम्मानित सभामा अवगत गराउन चाहन्छु। यद्यपि आवश्यक पूर्वाधार तथा मानवीय संसाधनको कमी, समय सापेक्ष क्षमता विकास साथै आवश्यक ऐन नियम निर्देशिका कार्यविधि नीतिहरूको निर्माण सँगसँगै निर्माण भएका नीति नियमको कार्यान्वयन, उपलब्ध स्रोत र साधनको उच्चतम तथा न्यायसङ्गत विनियोजन, जनपरिचालन, आयोजनाको छनौट, कार्यान्वयन, अनुगमन तथा मूल्याङ्कन, सामाजिक समावेशीकरणलाई संस्थागत गैर सरकारी सङ्घ संस्थाहरूको सहजीकरण र नियमन सङ्घीय तथा प्रादेशिक सरकारसँग अर्थपूर्ण साझेदारी, समन्वय र सहकार्य तथा वकालतका क्षेत्रमा सकारात्मक सहकार्यको थालनी भए पनि गाउँपालिकाका सबै क्षेत्र तथा वर्गका मागको सम्बोधन तथा निकाय निराकरणका लागि आवश्यक स्रोत साधनको उपलब्धता पर्याप्त मात्रामा नहुँदा जनचाहना अनुरूप विकास कार्यहरू सञ्चालन गर्न, स्रोतको दिगो व्यवस्थापन गर्न आवश्यक नीति तथा कार्यक्रमको तर्जुमा गर्नुपर्ने यथार्थ यस सभामा अनुरोध गर्दै कैलाली गाउँपालिकाको यस सम्मानित सभा अधिवेशनमा आर्थिक वर्ष 2082-83 को बजेट तथा कार्यक्रम प्रस्तुत गर्न पाउँदा हर्षित तथा गौरवान्वित भएको व्यक्त गर्न चाहन्छु। सभाका अध्यक्ष महोदय, स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 55, 56, 57, 58, 59, 60, 61, 62 तथा 63 ले गरेको प्रावधान तथा स्थानीय तहको वार्षिक बजेट तथा योजना तर्जुमा दिग्दर्शन 2074 मा भएको प्रावधान अनुसार स्थानीय तहहरूले आफ्नो क्षेत्रभित्र राजस्वका क्षेत्रहरूको पहिचान, दायरा तथा दर निर्धारण गरी स्थानीय तहमा आम्दानीका स्रोतहरूको प्रक्षेपण गरी बजेट तर्जुमा गर्नुपर्ने व्यवस्था अनुरूप कैलाली गाउँपालिकामा समेत स्थानीय तहको राजस्व परामर्श समितिले सरकारवालासँग विभिन्न चरणमा छलफल अन्तर्क्रिया गरी गाउँपालिका भित्रका विकास निर्माणका प्रभावकारी रूपमा कार्यान्वयन गर्न तथा दिगो विकासका आयाम तथा क्षेत्रलाई संस्थागत गर्दै लैजान आगामी आर्थिक वर्षका लागि कैलाली गाउँपालिकाको राजस्व दायरा सीमा निर्धारण गरी गाउँसभामा पेश गर्नका लागि यो बजेट तथा कार्यक्रम तयार गरिएको छ। राजस्वको मौजूदा अवस्थाको विश्लेषण। कैलाली गाउँपालिकाको राजस्वको मौजूदा अवस्थाको विश्लेषण गर्दा यस गाउँपालिकामा मुख्य आन्तरिक आयको स्रोतका रूपमा मालपोत भूमिका रहेको छ।
गाउँपालिकाको राजस्वको दिगो अभिवृद्धिका लागि राजस्व सुधार योजनाको निर्माण भइसकेकोमा सोको कार्यान्वयन प्रभावकारी रूपमा गर्नुपर्ने देखिन्छ। कैलाली गाउँपालिकाको आन्तरिक स्रोत व्यवस्थापनका प्रशस्त सम्भावना रहे तापनि स्थानीय राजस्व परामर्श समितिबाट निर्धारित गरेका राजस्वका नयाँ क्षेत्र दायरा तथा दरहरूको आधारमा कर सङ्कलन प्रक्रिया समेत प्रभावकारी रूपमा कार्यान्वयन हुन नसकेको जानकारी समेत यस सम्मानित सभामा अनुरोध गर्न चाहन्छु। स्थानीय सरकार सञ्चालन अवधारणा अनुरूप गाउँपालिकामा विकासका गतिविधिहरूलाई प्रभावकारी रूपमा सञ्चालन गर्नका लागि राजस्वका दिगो स्रोतहरूको पहिचान तथा परिचालन गरी आन्तरिक आय अभिवृद्धि गर्नुपर्ने कुरा समेत जानकारी गराउन चाहन्छु। कैलाली गाउँपालिकाको आन्तरिक आयको दिगो व्यवस्थापनका लागि गाउँपालिकाबाट ठेक्का व्यवस्थापन भएका क्षेत्रहरूबाट सङ्कलन गर्नुपर्ने बाँकी बक्यौदा रकमको असुलीका साथै सामुदायिक वन लगायतका क्षेत्रहरूसँगका प्रभावकारी समन्वयका लागि अधिकार सम्पन्न कार्यालयको निर्माण तथा परिचालन गर्नुपर्ने देखिन्छ। गाउँपालिकाको राजस्वको अभिवृद्धिका लागि गाउँपालिकाबाट बहाल बिटौरी कर बजार अनुगमन कार्यालय प्रभावकारी रूपमा लागू गर्नुका साथै सामुदायिक वन तथा निजी क्षेत्रसँगको समन्वय तथा सहकार्यलाई कार्यमूलक बनाउनु पर्ने देखिन्छ। कैलाली गाउँपालिकाको आन्तरिक आम्दानीको अभिवृद्धिका लागि गरिएका केही प्रयासहरूका बारेमा समेत यस सम्मानित सभामा जानकारी गराउन चाहन्छु। कैलाली गाउँपालिकाले सामुदायिक वनको नियम तथा सामुदायिक वनका कार्यक्रमलाई प्रभावकारी बनाई सामुदायिक वनबाट प्राप्त हुने आय निश्चित रकम गाउँपालिकामा जम्मा गर्नका लागि कैलाली गाउँपालिकाको वन जङ्गल तथा वातावरण संरक्षण ऐन जारी तथा लागू गरेको। त्यसै गरी कैलाली गाउँपालिकामा भएका ताल तलैयाहरूको संरक्षण सम्वर्धन तथा नियमन र ताल तलैयालाई एकद्वार प्रणालीबाट सञ्चालन गरी गाउँपालिकाको आन्तरिक आय अभिवृद्धिका लागि कैलाली गाउँपालिकामा रहेका ताल तलैयाको संरक्षण तथा प्रवर्धन सम्बन्धी कार्यविधि जारी तथा लागू गर्नुका साथै गठित कार्यदलले प्रतिवेदन समेत पेश गरेको। कैलाली गाउँपालिकाको आन्तरिक आयको अभिवृद्धिका लागि कर नयाँ थप दायराहरूको पहिचान तथा करका दरहरू निर्धारण गरेको। कैलाली गाउँपालिकाको आन्तरिक आयको अभिवृद्धिका लागि असुल गर्नुपर्ने रकमको असुलीका लागि सम्बन्धित सरोकारवालासँग आवश्यक समन्वय तथा अन्तर्क्रिया गरेको। कैलाली गाउँपालिकाको आन्तरिक आयको अभिवृद्धि लागि सचेतना अभिवृद्धिका कार्यक्रम सञ्चालन गरिएको। गाउँपालिकाको आन्तरिक आयको दिगो व्यवस्थापन तथा परिचालनका लागि विभिन्न सरोकारवालासँग छलफल तथा अन्तर्क्रिया गरेको। सभाका अध्यक्ष महोदय, अब म यस सम्मानित सभामा कैलाली गाउँपालिकाका कर नीतिहरू प्रस्तुत गर्न चाहन्छु। राजस्व नीतिहरू। स्थानीय तहको राजस्व परामर्श समितिले यस कैलाली गाउँपालिकाको राजस्व अभिवृद्धि तथा परिचालन गर्नका लागि करका दायरा तथा स्रोतहरूको थप पहिचान गर्दै गाउँपालिकामा थप राजस्वका स्रोतहरूलाई संस्थागत गर्दै राजस्व सङ्कलन तथा परिचालनलाई व्यवस्थित तथा प्रभावकारी बनाई दिगो तथा संस्थागत रूपमा विकासका गतिविधिहरूलाई सञ्चालन गर्न तफसिल बमोजिमका स्रोत अभिवृद्धि तथा राजस्व सङ्कलनका नीतिहरू अङ्गीकार गरिएका छन्। मालपोतका दर तथा दायरा निर्धारण गर्दा कृषि उत्पादन लागतका साथै उत्पादित वस्तुको बजार मूल्य आदिलाई आधार मानिएको।
आन्तरिक आयको अभिवृद्धिका लागि करका दर तथा दायराहरूमा समयानुकूल पुनरावलोकन गरिएको, आन्तरिक आयको अभिवृद्धि तथा वित्तीय सुशासन कायम गर्नका लागि कार्यदलको गठन तथा परिचालन गरिएको, सबैभन्दा बढी राजस्व बुझाउनेलाई सभामा सम्मानित गरिने नीतिको अवलम्बन गरिनेछ। गाउँपालिकामा सङ्घीय तथा प्रादेशिक सरकारबाट बजेट तथा कार्यक्रमको उपलब्धताका लागि आवश्यक पहल गरिनुका साथै समयात्मक रूपमा सञ्चालन गर्ने नीतिको अवलम्बन गरिनेछ। आन्तरिक आयको अभिवृद्धिका लागि कर सचेतना कार्यक्रमहरू सञ्चालन गरिनेछ। आन्तरिक आयको अभिवृद्धिका लागि सरोकारवालाहरूबीच अन्तर्क्रिया तथा छलफल कार्यक्रम सञ्चालन गरिनेछ। सम्पूरक कोषका योजनाहरू सञ्चालन गर्नका लागि गाउँपालिकामा सम्पूरक कोषको स्थापना गरिनेछ। आन्तरिक आयको अभिवृद्धिका लागि गाउँपालिकाले सामुदायिक वन उपभोक्ता तथा स्थानीय नागरिक समाजसँगको समन्वयमा तालतलैहरूको आयलाई गाउँपालिकाको स्वामित्वमा ल्याइनेछ। कैलाली गाउँपालिकाको आन्तरिक आयको अभिवृद्धिका साथै आन्तरिक आयका दायराहरूको पहिचान गर्नका लागि गाउँपालिकाको स्रोत नक्साङ्कन गर्नुका साथै तालहरूको ठेक्का व्यवस्थापन प्रक्रियालाई व्यवस्थित तथा वैज्ञानिक बनाउनका लागि तालहरूको EIA गरिनेछ। कैलाली गाउँपालिकाको आन्तरिक आयको अभिवृद्धिका साथै गत विगतमा ठेक्का व्यवस्थापन गरिएका तालतलैया लगायत अन्य आन्तरिक आयको सङ्कलन स्रोतको पहिचान तथा प्रवर्धनका लागि राजस्व सुधार कार्ययोजनाको कार्यान्वयन गरिनेछ। बजेट कार्यान्वयन तथा खर्च व्यवस्थापनलाई पारदर्शी बनाउनका लागि शून्य सहनशीलताको नीति अङ्गीकार गरिनेछ। विकासका कार्यलाई प्राथमिकताका साथ लागू गर्न चालु प्रकृतिका खर्चमा कटौती गरिनेछ। करका आधारहरू कैलाली गाउँपालिकाको स्थानीय राजस्व परामर्श समितिले राजस्वका स्रोत दायरा तथा दरको निर्धारण गर्दा तफसिल बमोजिमको आधारहरू लिएको छ। स्थानीय सरकार सञ्चालन ऐन भएको व्यवस्था, मालपोत कार्यालयको मालपोतका दर, निजका छिमेकी स्थानीय तहहरूले राजस्व सङ्कलन गर्न निर्धारण गरेका करका दायरा क्षेत्रहरू, स्थानीय बासिन्दाहरूको राजस्व बुझाउन सक्ने क्षमताको अङ्कलन, कृषि भूमिको उत्पादकत्व तथा व्यापार व्यवसायको अवस्था तथा बजार मूल्यको अवस्था, सवारी साधन तथा कृषि औजारको उपलब्धता, सरकारी तथा सार्वजनिक सम्पत्तिको उपलब्धता, सरोकारवालासँगको छलफल अन्तर्क्रिया। गाउँपालिकाको विकास प्रक्रिया तथा विकासमा अनुदान तथा लागत साझेदारी गत विगतमा सङ्कलन भएको आन्तरिक आयको व्यवस्था, व्यापार व्यवसाय तथा सहरीकरणको अवस्था, विकासका आयाम तथा वित्तीय व्यवस्थापनको अवस्था, गाउँपालिकामा स्थापना भएको उद्योग तथा कल कारखानाको अवस्था, भविष्यमा सञ्चालन स्थापना हुन सक्ने व्यापार व्यवसायको अङ्कलन, गतिविधिको करको दर तथा दायराको तुलनात्मक विश्लेषण, विभिन्न निकाय तथा सरोकारवालाहरूसँग गरिएको अन्तर्क्रिया छलफल, कैलाली गाउँपालिकामा भएको स्रोत तथा साधन र सोको परिचालनको अवस्था। सभाका अध्यक्ष महोदय, अब म यस सम्मानित सभामा आगामी आर्थिक वर्ष 2082-83 को अनुमानित आय पेश गर्दछु। आयतर्फ 1 नम्बरमा सङ्घीय सरकारबाट सम्मानीकरण अनुदान 14 करोड 18 लाख, राजस्व मार्फतमा 12 करोड 82 लाख 46 हजार, सशक्त कार्यक्रम 30 करोड 57 लाख, विशेष अनुदान 54 लाख
सम्पूरक अनुदान रु 2,65,00,000 जम्मा 60,76,46,00,000। 2 मा प्रदेश सरकारबाट समानीकरण अनुदान 1,43,82,000 राजस्व मार्फतमा रु 43,04,000 सम्पूरक अनुदान रु 58,00,000 85,00,000 विशेष अनुदान 55,00,000 जम्मा 3,26,86,000। गाउँपालिकाका आन्तरिक आय रु 2,57,00,000 आन्तरिक स्रोत अल्ल्या 40,00,000 जम्मा 2,97,00,000 गापाको कुल जम्मा 67,32,000 गैशासको कार्यक्रम 5,24,71,000 कुल जम्मा आय 72,25,03,000। सभाका सभाध्यक्षज्यू, अब म यस सम्मानित सभामा स्रोत अनुमान तथा बजेट सीमा निर्धारण समितिले उपलब्ध गराएको बजेट सीमा तथा अध्यक्षज्यूको नीति तथा कार्यक्रमलाई सम्बोधन गर्ने गरी विषयगत समितिमा भएको छलफलका तथा सुझावका साथै बजेट तथा योजना तर्जुमा समितिको बैठकमा आवश्यक संशोधन परिमार्जन गाउँपालिकामा भएको निर्णयका आधारमा आगामी आर्थिक वर्ष 2082-83 का लागि क्षेत्रगत रूपमा विनियोजन गरिएको बजेट तथा कार्यक्रम यस सभामा समक्ष पेश गर्दछु। विनियोजित तर्फ 1 मा कार्यालय सञ्चालन प्रशासनिक चालु 11,54,82,000 सम्पूरक कोष 5,25,00,000 भुक्तानी बाँकी 2,50,00,000 भूमि व्यवस्थापन भूमि आयोग 60,00,000 अध्यक्ष कप रनिङ प्रतियोगिता खेलकुद कार्यक्रम 25,00,000 विद्युतीय सुशासन तथा सूचना प्रविधि कार्यक्रम 7,00,000 अध्यक्ष रोजगार कार्यक्रम 10,00,000 उपाध्यक्ष समावेशी कार्यक्रम 10,00,000 वरागत बजेट सिलिङ पूर्वाधार विकास लक्षित वर्ग प्रशासनिक वाराको खाजा इन्धन पत्र पत्रिका 5,40,00,000। 1 मा वार्ड नम्बर 1 को 60,00,000 वार्ड नम्बर 2 को 60,00,000 वार्ड नम्बर 3 को 60,00,000 वार्ड नम्बर 4 को 60,00,000 वार्ड नम्बर 5 को 60,00,000 वार्ड नम्बर 6 को 60,00,000 वार्ड नम्बर 7 को 60,00,000 वार्ड नम्बर 8 को 60,00,000 वार्ड नम्बर 9 को 60,00,000। 10 नम्बर आर्थिक विकास समिति रु 80,00,000। 1 मा कृषि विकास कार्यक्रम 29,00,000 पशु सेवा कार्यक्रम 27,00,000 प्रधानमन्त्री रोजगार कार्यक्रम 14,00,000 लघु उद्यम विकास 10,00,000। 11 मा सामाजिक विकास समिति 3,50,00,000। 1 मा शिक्षा शैक्षिक विकास 2 करोड स्वास्थ्यमा 95,00,000 महिला बालबालिका 21,00,000 खानेपानी तथा सरसफाई 21,00,000 आयुर्वेद तथा वैकल्पिक चिकित्सा 13,00,000। 12 मा वन वातावरण तथा विपद व्यवस्थापन 50,00,000 विपद व्यवस्थापन कोष 34,00,000 ग्रेड रिजर्भ 30,000 वारा विपद व्यवस्थापन समिति क्षमता विकास 2,70,000 सरकारवालासँग अन्तर्क्रिया 75,000 वृक्षारोपण कार्यक्रम 4,00,000 DPR अध्यावधिक 75,000
विपद सामग्री खरिद 2 लाख, विपद सम्बन्धी सूचना प्रवाह 10,000, दिवसीय कार्यक्रम 40,000, जोखिम नक्साङ्कन 1 लाख, वन संरक्षण सचेतना कार्यक्रम 4 लाख। 13 भइपरि पुँजीगत 50 लाख, सुशासन तथा संस्थागत विकास समिति 9 लाख, न्यायिक समिति 7 लाख, विधायक समिति 50,000, दलित लक्षित कार्यक्रम 5 लाख, भइपरि चालु 35 लाख, लोहरपुर बजार कप 1 लाख, 1500 अस्पताल जाने बाटो स्तर उन्नति 15 लाख, सशक्त कार्यक्रम 30 करोड 57 लाख, सम्पूरक अनुदान सङ्घबाट 2 करोड 65 लाख, विशेष अनुदान सङ्घबाट 54 लाख, सम्पूरक अनुदान प्रदेशबाट 85 लाख, विशेष अनुदान प्रदेशबाट 55 लाख। गाउँपालिका कुल विनियोजन 67 करोड 32 हजार, गैशाखा कार्यक्रम 5 करोड 24 लाख 71 हजार, कुल जम्मा विनियोजन 72 करोड 25 लाख 3 हजार। निष्कर्ष तथा सुझावहरू। नेपालको संविधान स्थानीय सरकार सञ्चालन ऐन 2074 तथा स्थानीय तहको बजेट तथा योजना तर्जुमा दिग्दर्शन 2074 परिमार्जितमा भएको प्रावधान अनुसार स्थानीय तहहरूले आफ्नो क्षेत्रभित्रको राजस्वका स्रोतहरूको पहिचान, करका दायरा तथा दर निर्धारण गरी गाउँ सभामा पेश गर्नुपर्ने व्यवस्था अनुसार यस गरिमामय सभामा नेपाल सरकार, प्रदेश सरकार तथा स्थानीय राजस्व परामर्श समितिले प्रक्षेपण गरेको आय तथा स्रोत अनुमान तथा बजेट सीमा निर्धारण समितिले निर्धारण गरेको बजेट समितिका आधारमा योजना तर्जुमा प्रक्रिया 7वटै चरणका प्रक्रियाहरूलाई पालना गर्दै आर्थिक वर्ष 2082-83 का लागि बजेट तथा कार्यक्रम तर्जुमा गरी पेश गरिएको छ। गाउँपालिकाको बजेट तथा कार्यक्रम तर्जुमा गर्दा विभिन्न सरोकारवालाहरूसँगको छलफल अन्तर्क्रियाका साथै विज्ञहरूसँग समन्वय र स्थानीय राजस्व परामर्श समितिको बैठकमा भएको छलफल तथा यथार्थको आधारमा तयार गरिने प्रयास गरिएकोमा गाउँपालिकाको आन्तरिक आयको अभिवृद्धिका साथै प्राप्त स्रोत साधनहरूको न्योचित प्रयोगका लागि यस सम्मानित सभामा तफसिल बमोजिमका सुझाव तथा निष्कर्ष समेत पेश गर्न चाहन्छु। दिगो आन्तरिक आयको अभिवृद्धिका लागि नयाँ क्षेत्रहरूको पर्यटन विकास, स्थानीय कला संस्कृति जस्ता पहिचान तथा प्रवर्धन र दिगो व्यवस्थापनका लागि नीति निर्माण गर्नुपर्ने, आर्थिक अनुशासनको परिपालना तथा आर्थिक मितव्ययतालाई प्रभावकारी रूपमा लागू गर्नुपर्ने, आन्तरिक आयको अभिवृद्धिका लागि गाउँपालिकाको राजस्व शाखालाई प्रभावकारी बनाई जनशक्तिको व्यवस्थापन गर्नुपर्ने, आम जनसमुदायको हितलाई सर्वोपरि राखी मालपोत कार्यालयले निर्धारण गरेको दर रेट तथा गाउँपालिकाको वस्तु स्थितिका आधारमा करका दायरा निर्धारण गर्नुपर्ने, गाउँपालिकाको क्षेत्रभित्र भएका सार्वजनिक तथा ऐलानी प्रति जग्गाको लागत सङ्कलन गरी सोलाई समेत करको दायरामा ल्याउन बहल बिटौरी करलाई प्रभावकारी रूपमा लागू गर्नुपर्ने, गाउँपालिकाले निर्धारण गरेका कर स्रोत दायरा दरलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्नका लागि कार्यदलको गठन तथा परिचालन गर्नुपर्ने, आन्तरिक आयको अभिवृद्धिका लागि करका नयाँ स्रोत तथा दायराहरूको पहिचान गरी आन्तरिक आयको अभिवृद्धिमा कैलालीवासीको अपनत्व सिर्जनाका कार्यक्रमहरू सञ्चालन गर्नुपर्ने, स्थानीय सरोकारवालाहरूका लागि कर सचेतना तथा कर शिक्षाका कार्यक्रमहरू सञ्चालन गर्नुपर्ने, वित्तीय
जोखिम न्यूनीकरण तथा सुशासन प्रवर्धनका कार्यक्रमहरूलाई संस्थागत गर्दै लैजानुपर्ने, गाउँपालिकाबाट सञ्चालन गरिने कार्यक्रमहरू सामाजिक न्यायका आधारमा सञ्चालन गर्नुपर्ने, गाउँपालिकाको आन्तरिक तथा अभिवृद्धिका लागि वार्षिक कार्ययोजनाको निर्माण तथा कार्यान्वयन पुनरावलोकन गर्नुपर्ने, राजस्व सुधार योजनाले परिलक्षित गरेका वित्तीय सुशासनका औजारहरूको प्रभावकारी कार्यान्वयन गर्नुपर्ने, जनमैत्री तथा जनमुखी सेवा प्रवाहका लागि समीक्षा, सुनवाई तथा सार्वजनिक जवाबदेहिताका लागि सुशासनका औजारहरूका साथै आम्दानी तथा खर्चको माध्यावधि मूल्याङ्कन गर्नुपर्ने, बजेट तथा कार्यक्रमको तर्जुमा गर्दा समानुपातिक समावेशिता तथा सामाजिक न्यायका आधारमा गर्नुपर्ने, बजेट तथा कार्यक्रमको तर्जुमा गर्दा नेपाल सरकार तथा प्रदेश सरकारबाट प्राप्त बजेट सिलिङ तथा निकासा हुने बजेट रकमको विश्लेषण गर्नुपर्ने, वित्तीय साक्षरताका साथै सार्वजनिक खर्चमा मितव्ययताका कार्यक्रम सञ्चालन गर्नुपर्ने, लागतमा साझेदारी तथा दोहोरोपनको न्यूनीकरणका लागि विकास साझेदारसँग समन्वयात्मक रूपमा कार्यक्रम कार्यान्वयन गर्नुपर्ने, गाउँपालिकाबाट कार्यान्वयन हुने कार्यक्रमहरूको डिगो तथा प्रभावकारी कार्यान्वयनका लागि लाभग्राही लगायतका अन्य सरोकारवालाहरूसँगको छलफल तथा अन्तर्क्रियालाई संस्थागत गर्नुपर्ने, सङ्घीय सरकारबाट प्राप्त बजेट सिलिङ अनुसारको बजेट निकासा नहुने हुँदा सोको व्यवस्थापनका लागि आवश्यक नीतिगत व्यवस्था गर्नुपर्ने, गाउँपालिकाको लक्ष्य उद्देश्य प्राप्तिका लागि दीर्घकालीन, मध्यकालीन तथा अल्पकालीन योजनाहरू प्राथमिकताका आधारमा कार्यान्वयन गर्नुपर्ने, गाउँपालिकाको आर्थिक तथा सामाजिक विकासमा रूपान्तरण गर्नका लागि सामाजिक सवालहरूको सम्बोधन तथा आर्थिक क्रियाकलापसँग सम्बन्धित योजना तथा कार्यक्रम कार्यान्वयन गर्नुपर्ने, दीर्घकालीन प्रकृतिका योजना बाहेक अन्य अल्पकालीन योजनामा वित्तीय दायित्व सिर्जना सर्ने प्रकृतिका योजना तथा कार्यक्रमको कार्यान्वयनलाई निरुत्साहित गर्नुपर्ने। सभाका अध्यक्ष महोदय, कैलाली गाउँपालिकाको आर्थिक, सामाजिक, भौतिक पूर्वाधार, वन, वातावरण तथा विपद व्यवस्थापन, समावेशिताका साथै सुशासन तथा संस्थागत विकासका कार्यहरूलाई प्रभावकारी तथा डिगो रूपमा कार्यान्वयन गर्नका लागि वित्तीय स्रोतहरूको डिगो पहिचान तथा परिचालन गर्नुका साथै गाउँपालिका कार्यहरूलाई बढीभन्दा बढी जनमुखी तथा जनमैत्री बनाउनका लागि वित्तीय जोखिम न्यूनीकरण तथा सुशासन प्रवर्धनका कार्यलाई संस्थागत गर्दै लैजानुपर्ने हुन्छ। गाउँपालिकाको आन्तरिक आय अभिवृद्धिका लागि राजस्व परामर्श समितिबाट सिफारिस गरिएको करका दायरा तथा दर अनुसारको कर सङ्कलनका लागि प्रभावकारी संयन्त्रको निर्माण गर्नुपर्ने हुन्छ। गाउँपालिकाले डिगो विकासको अवधारणा अनुसारका योजनाहरूको प्राथमिकीकरण गरी अल्पकालीन, मध्यकालीन तथा दीर्घकालीन योजनाहरूको छनौट गरी योजनाबद्ध रूपमा गाउँपालिका लक्ष्य, उद्देश्य तथा दृष्टिकोणलाई सहयोग गर्न विकासका गतिविधिहरू सञ्चालन गर्नुपर्ने देखिन्छ। त्यसै गरी गाउँपालिकाको स्रोत तथा साधनबाट सञ्चालन गर्न नसकिने ठुलो योजनाहरूको कार्यान्वयनका लागि सङ्घीय सरकार तथा प्रदेश सरकारसँग समन्वय तथा सहकार्यता गर्नुपर्ने देखिन्छ। साथै सामाजिक विकास तथा सामाजिक रूपान्तरणका कार्यक्रमहरू कार्यान्वयनका लागि विभिन्न गैर सरकारी सङ्घ संस्थाहरूका साथै विकास साझेदारी सङ्घको समन्वय सहकार्यलाई अझ व्यवस्थित तथा नतिजामूलक बनाई कार्यक्रम सञ्चालन गर्नुपर्ने देखिन्छ। सभाका अध्यक्ष महोदय, अन्तमा समग्र कैलाली गाउँपालिकाको आर्थिक, सामाजिक
पूर्वाधार विकासका साथै समावेशी विकासको माध्यमबाट सामाजिक रूपान्तरण गर्नका लागि तयार गरिएको बजेट तथा कार्यक्रम तर्जुमा प्रक्रिया सक्रिय सहभागिता भई योगदान पुर्याउने यस गाउँपालिकाका सभाका अध्यक्ष महोदय, गाउँ सभाका सदस्यज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, स्थानीय राजस्व परामर्श समितिका सदस्य लगायत कर्मचारी मित्रहरू तथा सरोकारवालाहरू प्रति हार्दिक आभार व्यक्त गर्दै धन्यवाद दिन चाहन्छु। यस गरिमय कार्यक्रममा उपस्थित गाउँसभाका सदस्य, पत्रकार बन्धु लगायत अन्य उपस्थित महानुभावमा हार्दिक कृतज्ञता तथा धन्यवाद व्यक्त गर्न चाहन्छु। गाउँपालिकाको समग्र विकास तथा रूपान्तरित कैलालीका निर्माणका लागि नेपाल सरकार, प्रदेश सरकार, राजनीतिक दल, विकास साझेदार तथा कैलाली गाउँपालिकावासी जनसमुदायका साथै नागरिक अगुवाहरूलाई सदैव सचेत रचनात्मक सहयोग, सद्भाव तथा पृष्ठपोषणको आशा र अपेक्षा गर्दछु। धन्यवाद। बजेट तथा कार्यक्रम प्रस्तुत गरिदिनु भएकोमा अध्यक्षलाई धन्यवाद ज्ञापन गरिदिनुमा सम्पूर्ण सहभागिताको लागि सहभागी हुनुभएकोमा सबैलाई धन्यवाद दिन चाहन्छु। र यो गाउँपालिकाको सभाको समयमा उपस्थितको लागि सम्पूर्ण सदस्यज्यूहरूलाई समयमै उपस्थितको लागि म निर्देशन गर्न चाहन्छु। र यो कैलाली गाउँपालिकाको आगामी आर्थिक वर्ष 82-83 को जुन गाउँ सभामा प्रस्तुत भएका अध्यक्षको नीति तथा कार्यक्रम र उपाध्यक्षको बजेट तथा कार्यक्रममा आफ्नो सल्लाह सुझाव छ भने यस गाउँ सभाको सचिवालयमा आफ्नो नाम टिपाउनको लागि म सम्पूर्ण सभाका सदस्यज्यूहरूलाई अनुरोध गर्न चाहन्छु। र अर्को गाउँसभाको बैठकको मिति हामी निकट गर्नेछौँ। 18 जुनको लागि यो गाउँसभा यहीँ स्थगित भएको जानकारी गाउँछ। धन्यवाद छ अध्यक्ष। अब मैले थोरै सूचना जारी गर्न चाहेँ। हाम्रो जुन अध्यक्षजीको नीति तथा कार्यक्रम र उपाध्यक्षजीको बजेट तथा कार्यक्रम आएको छ, त्यसमा आफ्ना धारणा, सुझाव र केही फिडब्याकहरू थप्नुपर्ने छ भने हाम्रो सचिवालय, खास गरिकन सन्तोष सर र मलाई नाम टिपाइदिनु हुन मैले सम्पूर्ण गाउँसभाका सदस्यलाई विनम्र गर्न चाहेँ। हाम्रो कैलाली गाउँपालिकाको योजना शाखाको सन्तोष सर र मलाई चाहिँ आफ्नो नाम टिपाइदिनु होला भन्ने अनुरोध गर्न चाहेँ। किन भन्दाखेरि हामीले होमवर्क पनि गर्नुपर्ने हुन्छ। त्यो हुनाले यहाँहरूलाई आफ्नो नाम टिपाउन अनुरोध गर्न चाहन्छु। धन्यवाद। नाम टिपाउने सर म्याडमहरू सन्तोष कुमार चौधरी कापी लिएर कलम लिएर तयार हुनुहुन्छ। म पनि यहाँ तयार छु। बोल्न चाहनेहरू सर म्याडम तयार छु नाम भनेको। पानी पहिलो बोलेर म पार्टीमा विषयको समितिको त्यतिकै राख्न भएको भन्नलाई यार